ಸ್ವಲ್ಪ pada cara mana macam. Ball भी रहा है. आफ्नो 29औं वार्षिक उत्सवको विभिन्न कार्यक्रममध्ये साबिकको वडा स्तरीय पुरुष भलिबलको खेलमा फाइनलमा प्रवेश गर्नुभएका टिमहरू जसमा नमुना कन्स्ट्रक्सन लालीगुराँस युवा क्लब खोलाखर्क आयोजक टिम र म सरस्वती परिचय कार्यक्रमलाई जोड्न गइरहेको छु। यस खेललाई सञ्चालन गरिदिनको लागि मेन इम्पायरको लागि भूमिका निर्वाह गर्दै हुनुहुन्छ नरेश श्रीष, त्यसैगरी सहायक इम्पायरको लागि भूमिका निर्वाह गर्दै हुनुहुन्छ किरण विका, त्यसैगरी म नम्बर स्कोरिङमा अजित बहादुर विक, त्यसैगरी लाइन्सम्यानको भूमिका निर्वाह गरिदिनको लागि हेमन्त पाइजा र दिनेश पाइजा र म अब खेलाडीतर्फ नमुना कन्स्ट्रक्सन गलकोट रमुवातर्फ लाग्न चाहन्छु, जसमा हुनुहुन्छ टिम क्याप्टेन भविन कर्ती जर्सी नम्बर 2, त्यसैगरी खेलाडीहरू हुनुहुन्छ जर्सी नम्बर 3 इन्द्र विक, त्यसैगरी हुनुहुन्छ जर्सी नम्बर 6 राम विक, त्यसैगरी हुनुहुन्छ जर्सी नम्बर 4 रोशन पटेल, त्यसैगरी हुनुहुन्छ जर्सी नम्बर 7 सुमन पटेल, त्यसैगरी हुनुहुन्छ जर्सी नम्बर 1 लालु बुढा, त्यसैगरी हुनुहुन्छ जर्सी नम्बर 10 आदित्य पटेल, त्यसैगरी हुनुहुन्छ प्रदीप भर्ती। र टिम प्रशिक्षक हुनुहुन्छ कुमार फुल। र म अब आयोजकका खेलाडी मित्रहरूको परिचय जोड्न गइरहेको छु, जसमा टिम क्याप्टेन हुनुहुन्छ प्रेम श्रीष, त्यसैगरी हुनुहुन्छ खेलाडीहरूमा विनोद श्रीष, त्यसैगरी हुनुहुन्छ गगन विसी, त्यसैगरी हुनुहुन्छ विष्णु पाइजा, अनि
त्यस्तै गरी हुनुहुन्छ ओमान श्री अनि त्यस्तै गरी हुनुहुन्छ मुकेश भर्ती त्यस्तै गरी हुनुहुन्छ निराज बोहरा र हुनुहुन्छ धिरन बिसी र यस फाइनल खेललाई सञ्चालन गरिदिनको लागि एम्पायरहरूलाई विनम्र अनुरोध गर्दछौँ। म स्योर पनि आउँदैन सबैलाई स्वागत छ हाम्रो चाहिँ यो खोला खर्कमा चाहिँ फाइनल खेल हुँदैछ उटापट्टिको ग्राउन्डमा चाहिँ नमुना कन्डसन रमुवा अनि चाहिँ आयोजक टिम छन् एकदम प्रतिस्पर्धा गेम हुनेछ फटाफटमा सफल नमुना कन्स्ट्रक्सन रमुवा नम्बर 1-0 रामु पर्तेल एकदम मिठो सट गएको छ सर्भिसमा इन्द्र पर्तेल नम्बर 2-0 पुनः नम्बर कन्स्ट्रक्सन रमुवालाई नम्बर 3-0 कन्टिन्यू नम्बर 4-0 फेरि पनि इन्द्र पर्तेलको सर्भिस नम्बर आयोजकको नम्बर अहिले 1 पुगेको छ भने रमुवाको नम्बर 5 नम्बर 1-5 नम्बर 6-1 बुरा साँझ हात पारे हात नम्बर 7 बढ़िया था दवा नहीं बुरा नहीं क्या था आदि संत नम्बर 8 लामो समयको अन्तरालपछि नम्बर थप्ने मौका आयोजकको नम्बर अहिले 2 पुगेको छ भने रमुवाको नम्बर 8 नम्बर 2-8 टर्कीको साथ गराउनुहुन्छ फेरि हाल टर्कीले फेरि पनि टर्कीले अन्तरमा नम्बर 9-2 राम्रोसित गेम बनाएर के दिएको लामो समयको अन्तरालपछि नम्बर थप्ने मौका आयोजक टिमको नम्बर अहिले 8 पुगेको छ भने
क्रमांक नंबर 9, नंबर 3 9, नंबर 10 10. बोले ना टिका अंत ये बोले ना इकट्ठे करे सुंदर प्रसंगी नंबर थाम्ने मौका आएछ आजको नम्बर अहिले 4 पुगेको छ भने क्रमांक नम्बर 10 नम्बर 4 10. नंबर 11 4. सर्भिस बल जालीमा जसको फाइदा नम्बर आएछ सिंगलाई आयोजकको नम्बर अहिले 5 पुगेको छ भने क्रमांक नम्बर 11 नम्बर 5 11. नंबर 12 5. नंबर 6 12. सुन्दर सफल रमणका खेलाडी मित्र इन्द्रबाट जसको फाइदा नम्बर 13 छ. इन्द्र सर्भिसमा नम्बर 14 छ. अनि तर्किले नम्बर 7 14. आदि खेल्छ नम्बर रमक नम्बर अहिले 15 पुगेको छ भने आयोजकको नम्बर 7 नम्बर 15 7. पुनः नम्बर 16 7. नंबर 8 16. आदि त बढा आदि त बढा देख्न पन्ड पुरान्छ कि भनेको खै. यति बेला नम्बर 17. नंबर 18 कंटिन्यू नंबर 19 8. सुंदर बनाना जगह खिलाड़ी जिसको फाइदा नंबर 9 19. नंबर 10 19. नंबर 20 10. मोबाइल बुटला ये बच्चल नंबर 11 20. तात्यो देखाओ न एक दुई चप्पल त
बनाओ जिसको फायदे नंबर अपने मौका हुआ नंबर 21 से 11 नंबर 12-21 नंबर 13-21 नंबर मलाई नंबर 22 की कसम ने आयोजक नंबर 13 नंबर 22-13 नंबर 23-13 तेह्र त पुरा हाल्छ के त 15 पुरा हाल्छ भने खोइ पर्दा पर दुबर फर्स्ट नंबर 24-13 अंतिम अंक 24-13 नमुना कन्जस्टको हातमा एक गेम आइसकेको छ अब बाँकी 4 गेम कसले गर्छ अब साह्रो नसक्छ यार पुरै यार मान्छे साह्रो नसक्छ सरी सबैजनालाई वेलकम छ गाडी बुढा सर्भिसमा राम्रो छ 2 नम्बर खेलाडी खाना खोल्न सफल आयोजक नम्बर 1-0 इन्डे सर्भिसमा नंबर 4 नंबर 2-4 हुन्छ और सर्भिसमा नंबर 5-2 बोला जिसको फायदे नंबर आयोजकलाई नंबर 6-2 नंबर 3-6 को टर्की त्यसो हेर्दै चाहिँ रातो आयो di belah nomor 4-6
नम्बर आयोजकले आयोजक नम्बर 7 पुगेको छ भने र उहाँको नम्बर 4 नम्बर 7-4 नम्बर 5-7 di belah nomor mana nomor nomor ini saya pergi ke sana ni aja ke nomor 7 nomor 6 nomor 8 bola menempatkan jasa pada nomor ayojaklah ayojakku nomor ini nau pergi ke siapa ni Roma ke nomor 6 nomor 9 nomor 9 nomor 8 चैनल है वो और ये किधर आने ये देख जाती किधर देख di belah nomor 9 beraber nomor ayojaklah ayojakku nomor ini 10 pergi ke sana ni Rama ke nomor 9 nomor 10 nomor 11 nomor 12 अच्छा nomor आयोजकले आफ्नो खातामा 1 अङ्क थप्दै नम्बर 13 बनाउन सफल भएको छ भने nomor 9 फेरि पनि आयोजकले आफ्नो खातामा 1 अङ्क थप्दै नम्बर 14 बनाउन सफल हुनु भएको छ भने nomor 9 nomor 14 लाले बुढा सर्भिसमा राम्रो सर्ट प्रहार गर्दै रमुवाले आफ्नो खातामा अङ्क थपी नम्बर 11 बनाउन सफल हुनुभएको छ भने आयोजक 14 नमुना कन्स्ट्रक्सन रमुवाले आफ्नो खातामा अङ्क थपी नम्बर 12 बनाउन सफल हुनुभएको छ भने आयोजक 15 नम्बर 12 यति बेला हुने आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 16 बनाउन सफल हुनुभएको छ भने नमुना कन्स्ट्रक्सन रमुवा 12 आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 17 बनाउन सफल हुनुभएको छ भने रमुवा 12 नम्बर 17 12
यमुना कन्स्ट्रक्सन उहाँले आफ्नो खातामा अङ्क थप्दै नम्बर 13 बनाउन सफल हुनुभएको छ भने आयोजक 17 नम्बर 13 17 ब्लक आउट गराउँदै आयोजकले आफ्नो खातामा नम्बर 18 बनाउन सफल हुनुभएको छ भने रमुवा 13 नम्बर 18 13 राम्रो ब्लक गर्दै आफ्नो खातामा अङ्क 19 बनाउन सफल हुनुभएको छ भने रमुवा 13 चेक आउट गराउँदै यमुना कन्स्ट्रक्सन रमुवाले आफ्नो खातामा 14 नम्बर बनाउन सफल हुनुभएको छ भने आयोजक 19 निकै नै राम्रो सर्ट प्रहार गर्दै रमुवाले आफ्नो खातामा 15 बनाउन सफल हुनुभएको छ भने आयोजक 19 नम्बर 15 19 अति नै राम्रो ब्लक गर्दै आयोजकले आफ्नो खातामा नम्बर 20 बनाउन सफल हुनुभएको छ भने रमुवा 15 नम्बर 20 15 पुनः आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 21 बनाउन सफल हुनुभएको छ भने रमुवा 15 नम्बर 21 15 केही समयको अन्तरालपछि रमुवाले आफ्नो खातामा एक अङ्क थप्दै नम्बर 16 बनाउन सफल भएको छ भने आयोजक 21 अति नै राम्रो सर्ट प्रहार गर्दै आयोजकले आफ्नो खातामा 22 अङ्क बनाउन सफल हुनुभएको छ भने रमुवा 16 नम्बर 22 16 फेरि पनि पुनः आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 23 बनाउन सफल हुनुभएको छ भने रमुवा 16 नम्बर 13 16 यति बेला केही समयको अन्तरालपछि यमुना कन्स्ट्रक्सन रमुवाले आफ्नो खातामा अङ्क थप्दै नम्बर 17 बनाउन सफल हुनुभएको छ भने आयोजक 23 पुनः रमुवाले आफ्नो खातामा अङ्क थप्दै नम्बर 18 बनाउन सफल हुनुभएको छ भने आयोजक 23 नम्बर 18 23 प्लेसिङ गर्दै आयोजकले आफ्नो खातामा 24 लास्ट बल बनाउन सफल हुनुभएको छ भने रमुवा 18 निकै नै राम्रो प्रहार गर्दै यति बेला रमुवाले आफ्नो खातामा 19 बनाउन सफल हुनुभएको छ भने आयोजक 24 प्रहार गर्दै आयोजकले एक सेट आफ्नो हात पार्न सफल हुनुभएको छ यति बेला यमुना कन्स्ट्रक्सन रमुवा र आयोजकले एक सेट गर्नुभएको छ। अब हेरौँ अरू सेटहरू कसको हातमा पर्ने हो।
रमुवाले खाता खोल्न सफल हुनुभएको छ। आफ्नो खातामा 1 अङ्क। यति बेला आयोजकले पनि आफ्नो खाता खोल्दै नम्बर 1 बराबर बनाउन सफल हुनुभएको छ। पुनः नम्बर आयोजकलाई, आयोजकको नम्बर अहिले 2 पुगेको छ भने रमुवाको नम्बर 1 नम्बर 2 नम्बर 2 बराबर। यति बेला रमुवाले आफ्नो खातामा 1 अङ्क थप्दै नम्बर 3 बनाउन सफल हुनुभएको छ भने आयोजक 2 नम्बर 3 पुनः रमुवाले आफ्नो खातामा अङ्क थप्दै नम्बर 4 बनाउन सफल हुनुभएको छ भने आयोजक 2 नम्बर 4 पुनः रमुवाले आफ्नो खातामा 1 अङ्क थप्दै नम्बर 5 बनाउन सफल हुनुभएको छ भने आयोजक 2 नम्बर यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 3 बनाउन सफल हुनुभएको छ भने रमुवा 5 नम्बर 3 5 निकै नै राम्रो शट प्रहार गर्दै नमुना कन्स्ट्रक्सन रमुवाले आफ्नो खातामा नम्बर 6 बनाउन सफल हुनुभएको छ भने आयोजक 3 भन्दा भन्दै फेरि पनि रमुवाले आफ्नो खातामा अङ्क थप्दै नम्बर 7 बनाउन सफल हुनुभएको छ भने आयोजक 3 नम्बर 7 3 यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 4 बनाउन सफल हुनुभएको छ भने रमुवा 7 नम्बर 4 7 राम्रो शट रोशन पर्तेत यति बेला नमुना कन्स्ट्रक्सन रमुवाले अङ्क थप्दै नम्बर 9 बनाउन सफल हुनुभएको छ भने आयोजक 4 पुनः राम्रो ब्लकमा साथ रमुवाले आफ्नो खातामा अङ्क थप्दै नम्बर 10 बनाउन सफल हुनुभएको छ भने आयोजक 4 नम्बर 10 4 हाती तयार कस्तो यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 5 बनाउन सफल हुनुभएको छ भने रमुवा 10 निकै नै राम्रो शट प्रहार गर्दै
र उहाँले आफ्नो खातामा अङ्क 11 बनाउन सफल हुनुभएको छ भने आयोजक 5 नम्बर 11-5 पुनः र उहाँले आफ्नो खातामा अङ्क थप्दै नम्बर 12 बनाउन सफल हुनुभएको छ भने आयोजक 5 नम्बर 12-5 केही समयको अन्तरालपछि आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 6 बनाउन सफल हुनुभएको छ भने र उहाँ 12 र उहाँले आफ्नो खातामा अङ्क थप्दै नम्बर 13 बनाउन सफल हुनुभएको छ भने आयोजक 6 नम्बर 13 छ अनि ताठे र उहाँले आफ्नो खातामा अङ्क थप्दै नम्बर 14 बनाउन सफल हुनुभएको छ भने आयोजक 7 नम्बर 14 ध्यान इन्डियाको खोल्तीमा उयो छ होला पन्जाले एउटा छैन राम्रो सन प्रयोग गर्दै पुनः र उहाँले आफ्नो खातामा अङ्क थप्दै नम्बर 15 बनाउन सफल हुनुभएको छ भने आयोजक 7 नम्बर 15 आदैन जनक यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 8 बनाउन सफल हुनुभएको छ भने नम्बर 8 हामी जात भनेको र उहाँले आफ्नो खातामा अङ्क थप्दै नम्बर 17 बनाउन सफल हुनुभएको छ भने आयोजक 9 नम्बर 17 सर्भिस बल जालीमा जसको फाइदा आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 10 बनाउन सफल हुनुभएको छ भने र उहाँ 17 नम्बर 17 पुनः आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 11 बनाउन सफल हुनुभएको छ भने र उहाँ 17 नम्बर 11-17 फेरि पनि आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 12 बनाउन सफल हुनुभएको छ भने र उहाँ 17 नम्बर 12-17 निकै नै राम्रो शट प्रहार गर्दै नमुना कन्स्ट्रक्सन र उहाँले आफ्नो खातामा नम्बर 18 बनाउन सफल हुनुभएको छ भने आयोजक 12 नम्बर 18-12 चलाखीपूर्ण प्लेसिङ गर्दै र उहाँले आफ्नो खातामा नम्बर 19 बनाउन सफल हुनुभएको छ भने आयोजक 12 नम्बर 19-12 हुन्छ आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 13 बनाउन सफल हुनुभएको छ भने र उहाँ 20 नम्बर 13 बाग्लुङ छ
रिपिटै के को लाइभ आयो के रे कहाँ हो तिमी र ए बाबु यति बेला आयोजकले नम्बर थप्दै आफ्नो खातामा 14 बनाउन सफल हुनुभएको छ भने रमुआ 21 सर्भिस बल आउट हुन पुग्यो जसको फाइदा रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 22 बनाउन सफल हुनुभएको छ भने आयोजक 14 फेरि घुम्टा भन्दै रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 23 बनाउन सफल हुनुभएको छ भने आयोजक 14 नम्बर 23 पुनः ब्लक गर्दै रमुआले आफ्नो खातामा नम्बर 24 लास्ट बनाउन सफल हुनुभएको छ भने आयोजक 14 यति बेला रमुआले अङ्क थप्दै अहिलेसम्म आफूले 2 सेट हात पार्न सफल हुनुभएको छ भने आयोजकको खातामा 1 सेट हात परिसकेको छ। अबको खेल हेरौँ के हुन्छ। लाले बुढा मगरले सर्भिस गर्ने यति बेला आयोजकले आफ्नो खातामा 1 अङ्क बनाउन सफल हुनुभएको छ भने रमुआ 0 रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 1 बनाउन सफल हुनुभएको छ भने आयोजक यस्तो सर साह्रो पुनः रमुआले अङ्क थप्दै आफ्नो खातामा नम्बर 2 बनाउन सफल हुनुभएको छ भने आयोजक 1 नम्बर 2 यति बेला आयोजकले अङ्क थप्दै आफ्नो खातामा नम्बर 2 बनाउन सफल हुनुभएको छ भने रमुआ 2 नम्बर 2 बराबर तो मान जा रहा है प्रार गर्दै आयोजकले आफ्नो खातामा नम्बर 4 बनाउन सफल हुनुभएको छ भने रमुआ 2 नम्बर 4 2 फाइनल हो सन्जु पुछै फाइनल हो बलचालमा जसको फाइदा आयोजकले आफ्नो खातामा नम्बर 5 बनाउन सफल हुनुभएको छ भने रमुआ 2 नम्बर 5 2 छैन यार बलचालीमा जसको फाइदा नमुना कन्स्ट्रक्सन रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 3 बनाउन सफल हुनुभएको छ भने आयोजक 5 नम्बर 3 5 अहिले त्यो उनीहरूलाई 4-5 हालिहाल्ने
बेला आयोजकले आफ्नो खातामा नम्बर 7 बनाउन सफल हुनुभएको छ भने रमुआ 3 नम्बर 7-3 माइनस गरी यार रामपाल पौडेल यति बेला रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 5 बनाउन सफल हुनुभएको छ भने आयोजक 7 नम्बर 5-7 जाडो भएर क्यामेरा हालिदिए यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 8 बनाउन सफल हुनुभएको छ भने रमुआ 5 नम्बर 8-5 हेर त्यत्तिकै त भएन यार राम्रो ब्लक गर्दै आयोजकले आफ्नो खातामा नम्बर थपेर नम्बर 9 बनाउन सफल हुनुभएको छ भने रमुआ 6 नम्बर 9-6 राम्रो प्लेसिङ गर्दै रमुआले आफ्नो खातामा अङ्क 7 बनाउन सफल हुनुभएको छ भने आयोजक 9 नम्बर 7-9 कलाकीपूर्ण प्लेसिङ गर्दै आयोजकले आफ्नो खातामा नम्बर 10 बनाउन सफल हुनुभएको छ भने रमुआ 7 नम्बर 10-7 आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 11 बनाउन सफल हुनुभएको छ भने रमुआ 7 नम्बर 11-7 Kailan lang di sumbi sih? Misi din license. Luge. रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 9 बनाउन सफल हुनुभएको छ भने आयोजक 11 नम्बर 9-11 पुनः रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 10 बनाउन सफल हुनुभएको छ भने आयोजक 11 नम्बर 10-11 यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 12 बनाउन सफल हुनुभएको छ भने यमुना कन्स्ट्रक्सन रमुआ 10 नम्बर 12-10 Ikan game maha. Kali kita dia ke nusa kali kita hari asyik pun berada di Kau ninja. Apa kita lihat? यति बेला नमुना कन्स्ट्रक्सन रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 11 बनाउन सफल हुनुभएको छ भने आयोजक 12 नम्बर 11-12 kita भएन मैले के हो यार त्यतिकै त यार
गरेछु यति बेला आयोजकले आफ्नो खातामा नम्बर 14 बनाउन सफल हुनुभएको छ भने रमुआ 12 नम्बर 14 निकै नै राम्रो शट प्रहार गर्दै रमुआले आफ्नो खातामा नम्बर 13 बनाउन सफल हुनुभएको छ भने आयोजक 14 नम्बर 13 14 यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 15 बनाउन सफल हुनुभएको छ भने रमुआ 14 नम्बर 15 14 निकै नै राम्रो शट प्रहार गर्दै रमुआले आफ्नो खातामा 15 बनाउन सफल हुनुभएको छ भने आयोजक 15 नम्बर 15 बराबर के हान्छ त्यसले यार यति बेला आयोजकले आफ्नो खातामा अङ्क थप्दै नम्बर 16 बनाउन सफल हुनुभएको छ भने रमुआ 16 नम्बर 16 बराबरीमा गेम चलिरहेको छ। गेम निकै नै घम्सा घम्सी रूपमा चलिरहेको छ। एकछिन तो केटाले बोल्न हेला यति बेला रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 18 बनाउन सफल हुनुभएको छ भने आयोजक 17 नम्बर 18 17 पुनः रमुआले आफ्नो खातामा अङ्क थप्दै नम्बर 19 बनाउन सफल हुनुभएको छ भने आयोजक 17 नम्बर 19 17 बल